सुपरस्टार नायक पवन शाह काठमाडौँ पुगे लगत्तै लेखे यस्तो स्ट्याटस। दुर्गेश थापा विरुद्ध प्रहरीमा हुजुरी, दुर्गेश थापाको किकले पार्यो खैला भैला। नमस्कार, सम्पूर्ण हाम्रो दर्शक श्रोताहरूलाई हाम्रो युट्युब च्यानल टप वान नेपालमा स्वागत गर्न चाहन्छु। म छु भानुभक्त बस्नेत। सुपरस्टार नायक पवन शाह काठमाडौँ पुगे लगत्तै स्ट्याटस लेखेका छन्। दाङ आएका सुपरस्टार नायक पवन शाह यति बेला काठमाडौँ फर्किएका हुन्। काठमाडौँ पुगे लगत्तै सुपरस्टार नायक पवन शाहले यस्तो स्ट्याटस लेखेका छन्। जननी जन्मभूमिस्तो स्वर्गद्वापी गरिएसि, सर्वप्रथम म जन्मेको यस धरतीलाई नमन गर्न चाहन्छु। साथै यस क्षेत्रका हाम्रो पवित्र धरोहर, हाम्रो आस्था र विश्वासको केन्द्र दाङका पवित्र धार्मिक देवस्थलहरू, शक्ति स्वरूपमा अम्बिकेश्वरी मन्दिर प्रति भक्तिभाव समर्पण गर्दछु। विश्वको अग्लो त्रिशूल, पाण्डवहरूको ऐतिहासिक तपोभूमि स्थल दाङको धारापानी देवस्थल, त्यस्तै बगार बाबा धार्मिक धाम रिहार, बाह्रकुनी दह, भोटे चरिङ्गे दह लगायत यस क्षेत्रका सबै धार्मिक स्थलहरूको स्मरण गर्न चाहन्छु। सँगै समस्त दङ्गाली आमा बुवा दाजुभाइ दिदी बहिनी र सम्पूर्ण साथीहरूलाई साइन अनुसार नमस्कार। यो साथ अनि मायाको लागि सबै नेपाली आमा र बुवा प्रति कोटि कोटि प्रणाम गर्न चाहन्छु भन्दै दुर्गेश थापाले सुपरस्टार नायक पवन शाहले यो स्ट्याटस लेखेका छन्। सुपरस्टार नायक पवन शाह काठमाडौँ पुगेपछि उनले स्ट्याटस लेखेका हुन् र यो सुपरस्टार नायक पवन शाहले दाङलाई धन्यवाद पनि दिएका छन्। यसै गरी मोडल दुर्गेश थापा यति बेला विवादमा तानिएका छन्। कुटपिट गरेको आरोपमा गायक तथा मोडल दुर्गेश थापा विरुद्ध प्रहरीमा उजुरी परेको छ। वनभोजका क्रममा थापा सहित तीनजनाले आफूलाई कुटपिट गरेको भन्दै टिकटक रिदम छेत्रीले उनी विरुद्ध उजुरी दिएका हुन्। छेत्रीले महाराजगञ्ज वृत्त उजुरी दिएको प्रहरीले जनाएको छ। छेत्रीले वनभोजका क्रममा वाद विवाद हुने क्रममा आफूलाई मोडल थापा सहित तीनजनाले कुटपिट गरेको र आफूले लगाएको सुनको सिक्री समेत लुचेको उल्लेख गरेका छन्। प्रहरीले दुवै पक्षलाई छलफलका लागि मङ्गलबार बोलाएको छ। दुर्गेश थापा पछिल्लो समयमा अत्यन्तै विवादित कलाकारको रूपमा चिनिएका छन्। दुर्गेश थापा विवादमा आएसँगै उनका यति बेला थुप्रै म्युजिक भिडियोहरू समेत